नमस्कार जी नेपाल समाचारमा स्वागत छ म लक्ष्मी घतानी सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट सरकार विधिको शासन कायम गर्न लागि परेको उप प्रधानमन्त्री सिंहको उद्घोष कसै प्रति पनि भेदभाव नगरिने विचार व्यक्त अख्तियार ऐन संशोधन विधेयक सरकारको प्राथमिकतामा रहेको गृह मन्त्री लेखकको भनाई विधेयकलाई समितिले पनि प्राथमिकतामा राख्न आग्रह सहकारी ठगे प्रकरणमा सिफारिस भएका सबैलाई अनुसन्धान गर्न महामन्त्री थापाको माग दोषी देखिएमा कानुनी दायरामा ल्याउनु पर्ने चिकिर जलवायु परिवर्तन बारे अध्ययनका लागि एडिबीको पाकिस्तानलाई पचास करोड अमेरिकी डलरको ऋण सहयोग विनाशकारी प्रभावसँग लड्न पाकिस्तानलाई सहयोग पुग्ने अपेक्षा र आइसिसी विश्वकप लिग दुई अन्तर्गत भएको खेलमा अमेरिकाको जित अमेरिकाद्वारा नेपाल तीन विकेटले पराजित उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले अहिलेको सरकार विधिको शासन कायम गर्न लागि परेको बताउनु भएको छ नेपाली कांग्रेस जिल्ला कार्य समिति चितवनले आज गरेको कार्यक्रममा मन्त्री सिंहले सो कुरा बताउनु भएको हो उहाँले सरकारले कसै प्रति पनि भेदभाव नराखेको बताउँदै कानून अनुसार काम कारवाही गर्ने गराउने कार्यमा सरकारको ध्यान केन्द्रित रहेको समेत बताउनु भएको छ उपप्रधानमन्त्री सिंहले सरकारले कसैलाई पर्ने कुनै कारण नभएको बताउँदै विधिको शासन लागू गर्दा हामीलाई लागू हुनुहुँदैन हामी वैकल्पिक राजनीतिक शक्तिहरू हौ भन्नेहरूले कानूनको पालना गर्नुपर्ने समेत बताउनु भएको छ उहाँले सहकारी ठगी र संगठित अपराध कसुरमा रासोपाका सभापति रवि लामी छानेलाई प्रहरीले पक्राउ गरेर पोखरामा अनुसन्धान गरिरहेको बताउनु भएको छ सभापति पक्राउ विरोधमा राष्ट्रपाले पोखरा काठमाडौँ लगायत क्षेत्रमा सड़क प्रदर्शन गर्नुको कुनै औचित्य नभएको समेत बताउनु भएको छ सभापति लामी छानेलाई प्रतिशोधका आधारमा पक्राउ गरिएको भन्दै राष्ट्रपाले दिनहौ जसो प्रदर्शन गर्दै आएको छ गृहमन्त्री रमेश लेखकले अख्तियार ऐन संशोधन विधेयक सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री लेखकले यस्तो बताउनु भएको हो उहाँले विधेयकलाई समितिले पनि प्राथमिकता दियोस् भन्ने आग्रह समेत गर्नु भएको छ आगामी अधिवेशनमा प्रतिनिधि सभामा पेश हुने अख्तियार ऐन संशोधन विधेयकका लागि आवश्यक वातावरण बनाउन समेत आग्रह गर्नु भएको छ यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईले भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियार एक्लैले केही गर्न नसक्ने भएकाले सबैको सहयोग अनिवार्य रहेको बताउनु भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन दुई हजार संशोधन गर्न बनेको विधेयकमाथि राज्य व्यवस्था समितिको बैठकमा भएको छलफलमा भाग लिँदै प्रमुख आयुक्त राईले सो कुरा बताउनु भएको हो अति जटिल कामहरू र सहजै हुने विकासका काममा सोही अनुसारको प्रावधान राख्नुपर्ने उहाँको थियो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले चौध वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने निर्णय गरेको बताउनु भएको छ हिजो मन्त्री स्तरीय निर्णय गर्दै उहाँले सो कुरा बताउनु भएको हो मन्त्री पौडेलले सरकारी अस्पतालहरू कान्ति बाल अस्पताल काठमाडौँ भक्तपुर क्यान्सर अस्पताल भक्तपुर र बिपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनबाट स्वसेवा शुभारम्भ गरेको समेत बताउनु भएको छ मन्त्री पौडेलको सचिवालयका अनुसार मङ्सिर एक गतेबाट उपचार निशुल्क हुने गरी व्यवस्था मिलाइएको छ राज्यको सामर्थ्यका आधारमा धेरै धन राशि खर्च हुने क्यान्सर उपचार निशुल्क गर्ने मन्त्रालयको नैतिक नीति रहेको समेत जनाइएको छ यसै अन्तर्गत मन्त्री पौडेलले आफू मन्त्रालयमा पद बहाली गरे लगत्तै बालबालिकाको क्यान्सर उपचार सेवा निशुल्क बनाउन पहल थालेको समेत बताउनु भएको छ हाल यो व्यवस्था बालबालिकाबाट सुरु गर्न लागि मन्त्रालयले जनाएको छ नेपालमा कुल हुने मृत्युमध्ये दुई तिहाई भन्दा बढी एकहत्तर प्रतिशत नसर्ने रोगका कारण हुने गरेको समेत बताइएको छ त्यसमध्ये एघार प्रतिशतको क्यान्सरका कारण ज्यान जाने गरेको मन्त्रालय अन्तर्गतको इपिडिमियाजी तथा रोग नियन्त्रण महाशाखाद्वारा सार्वजनिक तथ्याङ्कमा उल्लेख गरिएको छ नेपालमा सन् दुई हजार बाइसमा बाइस हजार नयाँ बिरामी देखिएका मध्ये चौध हजार बढीले ज्यान गुमाएको पाइएको छ नेपालमा हरेक वर्ष पन्ध्र सय बालबालिकामा क्यान्सर देखिने गरेको छ ती बालबालिकालाई परिवारको आर्थिक अभावका कारण मृत्युको मुखमा पर्न नदिन र समयमै उपचार गरेर ज्यान बचाउनका लागि निशुल्क उपचार बनाउने निर्णय गरिएको मन्त्री पौडेलले बताउनु भएको छ खानेपानी मन्त्री प्रदीप यादवले आफ्नो कार्यकालभित्रै काठमाडौँ उपत्यकामा पानीको समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो कुरा बताउनु भएको हो उहाँले काठमाडौँ उपत्यकामा अहिले एकाउन्न करोड लिटर पानीको माग रहेको र भविष्यलाई पनि मध्यनजर गरी पानीको समस्या समाधान गर्न आफू लागि परेको बताउनु भयो उहाँले मन्त्रालयले दीर्घकालीन समाधानका लागि पनि आफ्ना योजनाहरू बनाइरहेको बताउनु भयो मन्त्री यादवले तत्काल पच्चिस करोड पचास लाख लिटर क्षमता भएको प्लान सुन्दरी जल टेन्डरका लागि प्रक्रिया अघि बढाइएको बताउनु भयो शिवपुरी राष्ट्रिय निकुञ्जाका साना तिना मुहानमा केही रकम खर्च गरेर पानी काठमाडौँ पथान्तरण गर्ने व्यवस्था पनि मन्त्रालयले लागेको उल्लेख गर्नुभयो मन्त्री यादवले काठमाडौँवासीलाई बाह्र महिनै पानी खुवाउने गरी मन्त्रालयले काम गरिरहेको दावी गर्नुभयो उहाँले प्राविधिक समस्याका कारण मन्त्रालयलाई पनि केही समस्या परेकाले नीति नियमहरू संशोधन गरी अघि बढिरहेको बताउनुभयो मन्त्री यादवले सिस्नेरीबाट पानी निकट भविष्यमै काठमाडौँ ल्याउने तयारी गरिरहेको समेत बताउनुभयो पुगाउने कसरी काम थप थप भोलि को दिन में भोल भविष्य में कुने खाने पानी समस्या भो दीर्घका रूप में सरकार को प्लान के तो। तो प्लान पैल होगी खाने पानी मंत्रालय रई त छोरा तेवक मंत्रालय का टीम अगड़ी बढ़े मईरा हम तुरंत यहाँ पच्चीस करोड़ पचास लिटर क्षमता भएको एउटा ट्रिटमेन्ट प्लान्ट सुन्दरी जलमा अहिले टेन्डर गर्न गइरहेको छ यो तुरुन्तै हुन्छ त्यो पनि मलाई लाग्छ कि यो हप्ता दस दिन नाग्दैन त्यो भित्रमा हामी टेन्डर गर्छौँ र त्यो पच्चिस करोड पचास लाख लिटर पानी आयो भने मेलम्चीको पानी र सत्र करोड लिटर अहिले छ अहिले त बाघ मात्रैमा डाइभर्ट गरेको छौँ हामीले केही पाइपको समस्या र केही पोइन्टहरूमा चाहिँ हामीले टेस्टिङ बाँकी उनीहरूले बागमतीमा बागमतीको गन्दगी सफा गरिरहेछौँ हामी त्यो पनि राम्रै काम हो के बागमती सफाइ अभियान गरिरहेछ हामी मेलामतीको पानीले हिम नदीको पानीले सफा गरिरहेछ र त्यो आयो भने यहाँको समस्या समाधान हुन्छ उहाँले अहिलेको सरकार मजबुत सरकार भएकाले यो सरकारको आयु लामो भएको बताउनुभयो नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टी उपसभापति धनराज गुरुङमाथि अनुसन्धान गर्न माग गर्नु भएको छ आज काठमाडौँमा राष्ट्र बैंकका कर्मचारीहरूले आयोजना गरेको कार्यक्रममा बोल्दै महामन्त्री थापाले सो कुरा बताउनु भएको हो नेपाली कांग्रेसका उपसभापति गुरूङको संलग्नताबारे अनुसन्धान गर्न सरकारसँग माग समेत छ सहकारी सम्बन्धी संसदीय समितिमा समेत यस विषयमा छलफल भएकाले थप अनुसन्धान गर्न सरकारलाई अनुरोध गर्नु भएको छ सहकारीमा अपचलन गर्ने सयौँको सङ्ख्यामा छन् त्यो सहकारीमा अपचलन गर्ने सयौँको सङ्ख्यामा भएका सयौँ मान्छे पाँच छ सय मान्छे अनुसन्धानको क्रममा छन् अभियोजन भएको छ अरू पाँच सात सय मान्छे फरार छन् ती सबै मान्छेलाई अनुसन्धानको दायरामा ल्याऊ त्यो नयाँ होस् कि पुरानो होस् कि त्यो घाम तापेर बसिरहेको होस् कि त्यो घन्टी बजाएर बसिरहेको होस् कि रुखको मुनि बसिरहेको होस् कि सबलाई अनुसन्धानमा ल्यायो भोके त त्यही भन्छ त्यसैले हामी भनिरहेका छौँ सरकारलाई यी सबै विषयहरूका सन्दर्भमा जे काम अहराएको छ त्यो काम राम्रोसँग गर्नुहोस् जे काम गर्नुपऱ्यो त्यो राम्रो काम त्यो का, काम गर्नुहोस् र आम नागरिकहरूको विश्वसनीयको कुरा पनि हो अहिले बाहिर छलफल चर्चा चलेको छ नेपाली कङ्ग्रेसको एकजना नेता पार्टीको उपसभापति माननीय धनराज गुरुङको संलग्नता सन्दर्भमा समितिमा छलफल भयो बहस भयो थप अनुसन्धान गर्नुपर्छ म त सरकारलाई एउटा अनुरोध गर्न चाहन्छु बाकैदा अनुसन्धान गर्नुहोस् अनुसन्धान गर्नु पनि पर पर्छ यो हामीले स्थापित गर्ने भन्ने कुरा नेकपा एमालेको ऋषि ऋषि पोखरेलजीको नाम आयो गर्नुहोस् अनुसन्धान अनुसन्धान गर्नुहोस् मात्र होइन यदि गल्ती गर्नुभएको छ भने अभियोजन पनि गर्नुहोस् दण्ड पनि दिनुहोस् यो देशमा के स्थापित गर्नुपर्ने छ भने कोही पनि मानिस जुनसुकै राजनीतिक दलको होस् काङ्ग्रेस होस् एमाले होस् रासोपा होस् राप्रपा होस् ठुलो होस् सानो होस् शक्तिशाली होस् पाँच पटक प्रधानमन्त्री बनेको मान्छे होस् कि अहिले भइरहेको प्रधानमन्त्री होस् कि भोलि प्रधानमन्त्री हुने मान्छे होस् कि जोसुकै होस् कानुनभन्दा माथि कोही पनि छैन न्याय सबै न्यायको कठगरामा सबै उभिनुपर्छ भन्ने कुरा पनि सरकारले स्थापित गराउन सक्नुपर्छ नेकपा एमालेका नेता ऋषि केस पोखरेलमाथि पनि अनुसन्धान गर्न सरकारलाई आग्रह गर्नुभएको छ भने काङ्ग्रेस एमाले राष्ट्रपति जो भए पनि दोषी देखिएमा कानुनी दायरामा ल्याउनु पर्ने उहाँको माग थियो बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लमसाल र सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश निरूपध्वज निरौला र नित्यानन्द पाण्डेको कार्तिक चौध गते संसदीय सुनवाई हुने भएको छ आज सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले बेल्जियमका लागि प्रस्तावित राजदूत लम्साल र रा सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश दय निरौला र पाण्डेको सुनवाई आगामी बुधबार एकै दिन गर्ने गरी सचिवालयले तयार पारेको प्रस्ताव पारित गरेको हो उजुरीकर्ताको उजुरीमाथि सुनवाई गरी उहाँहरूको सुनवाईको काम पनि एकै दिन सम्पन्न गर्ने गरी सचिवालयबाट गरिएको प्रस्ताव सहितको कार्ययोजना समितिको बैठकले पारित गरेको ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबनाले जानकारी दिनुभयो उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराए उजुरीको पुष्ट्याइ र औचित्यता स्पष्ट गर्न लगाउने बेल्जियमको लागि नेपाली राजदूत र सर्वोच्च सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित व्यक्तिहरूलाई समितिमा आमन्त्रण गरी छलफल गर्ने र लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने विषयमा विषयका सम्बन्धमा संसद सुनवाई समितिको कार्यविधि दुई हजार असीको दफा पन्ध्र बमोजिङ सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन सहित गर, पारित गरिदिनु हुन अनुरोध गर्दछु मान्य सदस्य सदस्य सचिवालयबाट तयार गरेको प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित भएको घोषणा गर्दछु

संरचनाको निर्माण गर्दै पीडितहरूको अधिकार संरक्षणमा सरकारले ध्यान दिएको बताउनु भएको छ दाङको लमहेमा प्रदेश स्तरीय अन्तर सम्वाद कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले पीडितहरूको न्यायमा पहुँच सुनिश्चित गर्न र उनीहरूको हक अधिकारलाई सम्बोधन गर्ने गरी भूमिका निर्वाह गरिरहेको बताउनु भएको छ द्वन्द र द्वन्द पश्चातको शान्ति प्रक्रिया नीति निर्माणमा महिलाको सहभागिता महिला, महिला र बालबालिकाको सबै प्रकारका अधिकारहरूको संरक्षणका लागि प्रदेश सरकारले नीतिगत सुधार गरेर ध्यान दिएको समेत बताउनु भएको छ राष्ट्रिय मानव अधिकार आयोग नेपालगंज र द्वन्द पीड़ित समिति बर्दियाको आयोजनामा महिला शान्ति र सुरक्षा सम्बन्धी संयुक्त राष्ट्र राष्ट्रसङ्घ सुरक्षा परिषद प्रस्ताव नम्बर एक हजार तीन सय पच्चिस र एक हजार आठ सय बीस सम्बन्धी दोस्रो राष्ट्रिय कार्य योजना सम्बन्धी प्रदेश स्तरीय अन्तर सम्वाद कार्यक्रम गरिएको हो कार्यक्रममा आन्तरिक मामिला तथा कानून मन्त्री आदेश अग्रवाल प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर डिलेराज अर्याल लुम्बिनी प्रदेश सहरी प्रमुख डिआइजी कुबेर कडायत यस्तै द्वन्द पीड़ितहरूको सहभागिता थियो सुदूरपश्चिम प्रदेश सभामा विषयगत समितिका सभापति लामो समयदेखि नेतृत्वविहीन हुँदा समितिको काम कारवाही प्रभावित भएको छ समितिका सभापति नहुँदा लेखा समितिमा छलफल हुनुपर्ने महालेखा परीक्षाको वार्षिक माथिको छलफल समेत हुन सकेको छैन सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान लगायत विधेयकमाथिको छलफल पनि अघि बढ्न नसकेको प्रदेशसभा सदस्यले बताएका छन् तहमा कानुन निर्माणको भूमिकादेखि आवश्यक काम कारबाहीमा निगरानी राख्ने अधिकार रहेको विषय समितिलाई मिनी संसदका रूपमा लिइन्छ समिति नेतृत्वविहीन हुँदा विकास लगायत कामको समेत अनुगमन गर्ने काम प्रभावित बनिरहेको नागरिक उन्मुक्ति पार्टीका प्रदेश सभा सदस्य घनश्याम चौधरीको भनाइ छ सभामुख भीमबहादुर भण्डारीले गएको असोज एघार गते नै प्रदेश सभामा रिक्त रहेका सार्वजनिक लेखा समिति अर्थ विकास तथा प्राकृतिक स्रोत समिति र सामाजिक विकास समितिका सभापतिको निर्वाचन गराउन प्रदेशसभाको बैठकमा रुलिङ गर्नुभएको थियो प्रदेशसभा सचिवालयले असोज एघार गतेका लागि समितिका सभापतिको निर्वाचन कार्यतालिका प्रकाशित गरेको भए पनि दलहरूबीच पदमा सहमति जुट्न नसक्दा निर्वाचन अनिश्चित बनेको छ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको मौसम र राजनीतिको भर नहुने टिप्पणी गर्नुभएको छ पोखरामा आयोजित पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले सो टिप्पणी गर्नुभएको हो नेपालको विकसित राजनीतिक घटनाक्रमको बारेमा पूर्वानुमान गर्न नसक्ने अध्यक्ष नेपालले बताउनु भएको छ नेता नेपालले आफू अरू नेता जस्तो पहिले बोल्दिन बोल्दा बिग्रन सक्छ भन्दै बोल्ने कम तयारी धेरै गर्ने बताउनुभयो उहाँले अरूलाई भ्रममा नपर्नुहोस् भन्दै दुई ठुला पार्टीले यो सरकार पुरा अवधि जान्छ भनेपछि जाने भएकाले अरूले टाउको फोड्ने केही नहुने स्पष्ट पार्नुभयो उहाँले देशमा देखिएको समस्या समाधान गर्न सरकारले इमान्दार भएर काम गरोस् भन्ने आफ्नो चाहना रहेको बताउनुभयो हामीलाई सत्ताको लेनदेनसँग कुनै चासो नभएको भन्दै नेता नेपालले हामीलाई राष्ट्र र जनताको हितको मतलब चाहिएको र भ्रष्टाचारीको उन्मुक्ति रोजगारी र उत्पादन क्षेत्रको विकास गर्ने कुरामा जोड दिएको बताउनुभयो राष्ट्रिय सभा सदस्यहरूले आगामी विश्व जलवायु सम्मेलन कोप उन्तिसमा संघीय संसदका सांसदहरूलाई सहभागिता गराउनुपर्ने धारणा राखिएको छ हिजो राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सभा सो धारणा राखेका हुन् उनीहरूले आगामी कोप उन्तिसमा सांसदहरूको उपस्थिति गराउनु पर्ने बताएका छन् सांसदहरूको भूमिका नीति निर्माण गर्न महत्वपूर्ण सम्मेलनहरूमा सांसदहरूलाई सहभागी गराउँदा उपयुक्त र प्रभावकारी हुने उहाँहरूको भनाइ रहेको छ बैठकमा राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुवेदीले कोपमा सांसदहरूको उपस्थिति नगराइएको भन्दै राज्यले कोपलाई गम्भीरतापूर्वक नलिएको आरोप लगाउनु भएको छ राज्यले त्यति गम्भीरतापूर्वक लिएको जस्तो लाग्दैन सचिवज्यूले यहाँ हाम्रो समितिको सचिवज्यूले भन्नुभयो डाक्टर साहुले कि त्यहाँ सांसदहरूको उपस्थिति देखिएन भनेर राज्यका तिनवटा अङ्गमध्ये एउटा अङ्ग छुटेपछि यो कति गम्भीरतापूर्वक लिएको छ राज्यले भन्ने लाग्छ कि तपाईँहरूले आफ्ना आफ्ना विषय राख्नुभयो यो मैले एउटा विषय म एउटा विषयमा स्पष्ट हुनु छ यो माउन्टेनर्स कन्ट्रीहरूको तर्फबाट अब विषय राख्ने कुरा छँदैछ यो मुख्य विषय नै यही हो तर हामीले पैसा ल्याएर के हाम्रा हिमतालहरू हामी फुट्नबाट रोक्न सक्छौँ त्यहाँ पनि हामीले पैसाको कुरा भन्दा पनि पैसाको कुरा त छँदैछ पैसाको कुरा भन्दा पनि हामीले जो विकसित देशहरू छन् विकसित देशहरूले हाम्रा कम विकसित देशहरूमाथि पारेको प्रभाव त्यसको बारेमा बढी छलफल गर्नुपर्छ भन्ने लाग्छ बजेट ल्याउने कुरा त छँदैछ ल अहिले जो भर्खरै ठुलो विपद आयो

कहीँ बस्ती डुबाउने पनि त्यहीँ हो तराईतिर जहाँ गरिबहरूको घर गहिरो ठाउँमा छ अथवा नदी किनारमा छ डुबाउने पनि त्यहीँ हो त्यसो हुँदाखेरि त्यो समुदायको उत्थानको निमित्त अथवा भनौँ हाम्रो यो लक्ष्य प्रकृतिको निमित्त त्यो समुदायमा बजेट केन्द्र किन्न के गरिकन सम्भव छैन र त्यसलाई रूपान्तरण गर्ने अथवा त्यो बास बसाइसराई पुनर्वासको लागि हामीले कोसिस नगर्ने हो भने अथवा त्यो कदम नचाल्ने हो भने ऊ जस्ताको तस्तै छ हामीले हाम्रो यो एलडिसी ग्यारेजेसनको पनि अर्थ रहँदैन यसो हुँदाखेरि हामीले पाएको बजेट नेपाल सरकार निर्माण गर्ने बजेटलाई केन्द्रीकृत त्यो बस्तीमा गरिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारले कोप उन्तिसमा सांसदहरूलाई पनि उपस्थिति गराएर विज्ञहरूको चुस्त लैजानु पर्नेमा जोड दिनु भएको छ राष्ट्रिय सभा सदस्य अन्जना साकेले जलवायु परिवर्तनको असरबाट सिर्जित विपदबाट प्रभावितहरूको पनि कोप उन्तिसमा प्रतिनिधित्व गराउन सकिए प्रभावकारी हुने बताउनु भएको छ यसमा अब जाने टिमहरूमा को को जाने हो भन्ने सवालमा चाहिँ यसमा भनरबल स्थानहरू जुन जुन छ त्यहाँका जनताहरूको प्रतिनिधित्व गर्ने त्यो व्यक्तित्वहरूलाई पनि लगेर त्यहाँनिर हामीले प्रस्तुतिकरण दिन सक्यौँ भने उहाँहरूले भोगेका कुरा जति हामीले सुनेर देखेर भन्न भन्दा पनि उहाँहरू त आफैले भिजेको मुटुबाट निस्किने कुराहरू हुन्छ त्यो कुरा त इन्टरनेसनल लेभलमा त ए भनेर अवश्य नै सुन्छ किनकि आफू पनि अन्तर्राष्ट्रिय रूपमा अलि के, के प्रस्तुतिहरू दिइराखेको र आफू एउटा राजदूत पनि भएर रा, त्यहाँ प्रेजेन्टेसनहरू गर्दाखेरि सुन्छन् विदेशीहरूले नसुन्ने होइन तर त्यो सु, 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 सुनाउनका लागि हामीले त्यस्ता खालका तयारी पनि गर्नुपर्छ र डाटाहरूदेखि लिएर मुटु छुने खालका कुराहरू हामीले राख्न सक्नुपर्छ र त्यस्ता व्यक्तित्वहरूलाई लग्दाखेरि त्यो हामीलाई नै फाइदा हुन्छ सम्पूर्ण राष्ट्रलाई नै फाइदा हुन्छ यो कोकको सन्दर्भमा जाने यो क्षति नोक्सानी को लागि हामीले जुन रकमको लागि जुन सहयोगको लागि हामीले अन्तर्राष्ट्रिय रूपमा आह्वान गर्छौँ त्यो गर्दाखेरि हाम्रो राष्ट्रिय ढाँचा अनुरूपको कार्ययोजना के तयार गरेका छौँ त्यो सबै मन्त्रालयहरूले तयार गर्नुपर्छ भन्ने लाग्छ अनि अब हामीले त्यसको लागि पोलिसी प्रोग्रामसहित हामीले हाम्रो समस्या यो छ हाम्रो भलरेबल सिचुएसन छ हामी यति ऱ्याङ्कमा पुगिसकेका छौँ राष्ट्रिय सभा सदस्य साक्यले हानी नोक्सानी बापतको आउनुपर्ने रकम एकद्वार प्रणालीबाट आउनुपर्ने बताउनु भएको छ प्रहरीको गस्ती टोलीले स्रोत नखुलेको नेपाली पाँच लाख रुपियाँ सहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ पक्राउ पर्नेमा भारत बिहार मोतिहारी जिल्ला ढाका थाना क्षेत्र अन्तर्गत फुलबारिया गाउँका अडचालिस वर्षीय त्रिभुवन चौधरी रहेका छन् जिल्ला प्रहरी प्रवक्ता डिएसपी दीपक कुमार रायका अनुसार हिजो साँझ सीमावर्ती भारतीय बजार बैरगनियाबाट मोटरसाइकलमा गौर आएका चौधरीलाई अस्थायी प्रहरी पोस्ट महादेव पट्टीको टोलीले चेक जाँच गर्दा उनले बोकेको नाइलको झोलामा पाँच सय थानको नेपाली पाँच लाख रुपियाँ बरामद भएको थियो बरामद रुपियाँ मोटरसाइकल सहित भारतीय नागरिक चौधरीलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रोतहटको सूचनामा उल्लेख गरिएको उल्ले छ यसै गरी रोतहटमा प्रहरीको गस्ती टोलीले तस्करीको विभिन्न सामानसहित दुईजनालाई पक्राउ गरेको छ पक्राउ पर्नेमा राजदेवी नगरपालिका छ बस्ने वर्ष पैतिसका सञ्जीव यादव र वर्ष उन्तिसका वीरेन्द्र यादव रहेको जिल्ला प्रहरी प्रवक्ता डिएसपी दीपक कुमार राया ले दिनु राजदेवी छ पतालाहीमा बी आर तीन शून्य यी सात तिन दुई चार नम्बरको मोटरसाइकलमा भारतीय बजार बैर गनियाबाट अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको सडसठी हजार आठ सय चालिस रुपियाँ बराबरको कपडासहित उनीहरूलाई आइतबार साझा पक्राउ गरिएको प्रवक्ता रायाले जानकारी दिनुभएको छ विशेष गरी नेपालीहरूको वाद्य वादनको रूपमा परिचय बनाउँदै आएको साङ्गीतिक सामग्री मध्ये महत्वपूर्ण सूचीमा रहेको साधन हो मादल नेपाली लोक संस्कृतिमा जोडिएको र नेपालमै उत्पादन हुने मादल पछिल्लो समय आधुनिक बाजा गाजामा रमाउने जमात बढ्दै गएसँगै मादल व्यवसाय नै सङ्कटमा पर्दै गएको छ देउसी भैलो होस् या कुनै कार्यक्रममा नयाँ युवा पुस्तालाई मोबाइल डेक र ठूला ठूला स्टिकरमा नेपाली लोक संस्कृतिसँग जोडिएको र नेपालमै उत्पादन हुने विभिन्न साङ्गीतिक सामानको रूपमा पहिलो सूचीमा पर्ने गरेको छ मादल अझ गीत सङ्गीत पारखीका लागि मादल निकै लोकप्रिय वाद्यवादन हो मादल बिना हरेक लोकगीत सङ्गीत अपुरो हुने गरेको छ नेपाली समाजको सबै सांस्कृतिक कार्यहरूमा प्रयोग हुने मादल पछिल्लो समयमा सङ्कटमा पर्दै गएको छ तिहार पर्व होस् या अन्य मेला महोत्सव गाउँ सहर जताततै मादल खन्किन्छन् जब मादलको ताल बच्छ तब हरेक मानिसको मनमा उमङ्ग भरिन्छ पछिल्लो समय मादलको प्रयोग घट्दै गएकोमा सङ्गीतका पारखी मात्र होइन मादल बनाउने व्यवसायहरू पनि चिन्तामा पर्न थालेका छन् आधुनिक बाजागाजामा रमाउने जमात बढ्दै गएपछि मादल व्यवसाय सङ्कटमा पर्न थालेको छ पछिल्लो समय देउसी भैलो होस् या कुनै कार्यक्रम नयाँ युवा पुस्ताहरू मोबाइल डेक र ठुल्ठुला स्पिकरमै रमाउन थालेका छन् उहिलेका मादलको तालमा नाचिने नाच समेत लोप हुँदै गएको छ अन्य समयमा खोजी नहुने मादल तिहारको समयमा भने माघ हुने गरे पनि जति मात्रामा बिक्री हुनुपर्ने हो त्यो अनुसार माघ हुन छाडेको मादल व्यवसायहरूले गुनासो समेत गरेका छन् आधुनिक बाजागाजामा रमाउने जमात बढ्दै गएपछि मादलको व्यापार घट्दै जाँदा परम्परागत बाजाका रूपमा रहेको मादल, रूप मादल समेत लोप हुने अवस्थामा पुगेको हो कि भन्ने आभास समेत हुन थालेको छ विदेशी कला संस्कृति र बाजाहरूलाई प्रोत्साहन गर्ने तर नेपाली मौलिक संस्कृति र बाजाहरूको उचित संरक्षण नहुँदा संस्कृति नै लोप हुँदै थाले जान थालेको जानकारहरू बताउँछन् हरेक चाडबाडका बेला उनीहरूले आफ्नो रीतिरिवाज अनुसारका गीत गाउने बजाउने रमाइलो गर्ने प्रचलन रहिआएको छ युवा पुस्ता पलायन र बुढापाकाले प्रयोग गर्न नसक्ने हुँदा मादलको प्रयोग घट्नुका साथै मौलिक संस्कृति पनि लोप हुने अवस्थामा पुगेका छन् विगतमा तिहारका लागि वर्षभरि मादल बनाउने गर्ने र एक महिना बेच्ने व्यवसायीहरूलाई पछिल्लो समय पेसार्ने धरपमा पर्न सक्ने हो कि भन्ने चिन्ता समेत अहिले चौथर्पी रूपमा बढ्दै गएको छ नेपालीहरूको महान चाड तिहार सबैको सङ्घारमा आइसकेको छ तिहार भन्ने बित्तिकै देउसी भैलोमा मादलको धुनमा नाचगाँछ र रमाइलो गर्ने स्मरण हुन्छ अन्य दिनमा मादलको खोजी हुँदैन भने तिहारमा नेपालका विभिन्न स्थानमा मादल किन्नेहरूको चहल पहल हुने गर्दछ वर्षभरि मादलको खोजी नभए पनि तिहारमा रमाउने हेतुले टाढाबाट काठमाडौँ मादल किन्न आउने ग्राहकहरू धेरै छन् ओखलढुङ्गाको केतुकेबाट मादल किन्न आउनुभएका सुमन तामाङ गाउँघरमा देउसी भैलो खेल्नेलाई मादल अनिवार्य हुने र मादल बिना रमाइलो नहुने बताउनुहुन्छ अन्य ठाउँमा भन्दा विष्णु म्युजिक सपमा राम्रो मादल पाइने भएकाले आफू काठमाडौँ आएको उहाँले बताउनुभयो है पुर्ख्यौली अब रीतिरिवाज अब देउसी भैलो भनेपछि अब काठमाडौँतिर त अब खासै त्यति हुँदैन होला अब गाउँघरमा चाहिँ एकदम साथीभाइ मिल्ने रमाइलो गर्ने मादल बजाउने अब देउसी खेल्न जाने अब त्यसको लागि मादल चाहियो नै पछिल्लो समय आधुनिक पप र रिमिक्सका नाममा युवा पुस्तामाझ मादल प्रतिको आकर्षण कम हुँदै गएको समेत अनुमान गरिएको छ एक दशक अगाडिको कतिहारको समयमा एउटै पसलबाट पाँच सयको हाराहारीमा मादल बिक्री हुने गर्थे तर यस वर्षको तिहारमा दसवटासम्म पनि बिक्री नभएको व्यवसायहरूको गुनासो रहेको छ पहिले पहिले दसैँ तिहारका समयमा गाउँ र सहरबाट मादलको माग निकै हुने गरे पनि अहिले मादल बिक्रीमा कमी भएको व्यवसायीहरू बताउँछन् काठमाडौँको विष्णु म्युजिक सप सञ्चालन गर्दै आउनुभएका व्यवसायी रिपहादुर उनले गत वर्षको तुलनामा यस वर्ष मादलको व्यापारमा केही राम्रो भए पनि जति मात्रामा माघ हुनुपर्ने हो त्यसअनुसार नभएको बताउनुहुन्छ यस वर्ष पन्ध्र सयको हाराहारीमा मादल बेच्ने आफ्नो लक्ष्य रहेको बताए पनि सो लक्ष्य पुरा हुने अवस्था भने नरहेको उहाँले बताउनु भएको छ लगभग अब यो त सरकारले गर्नुपर्ने कुरा सर त यो त लोक बाजा भनेको छ होइन एकछिन लागि नेपाली बाजा भनेर मादललाई प्राथमिक दिया छ तर सरकारले त अहिलेसम्म त केही पनि गरे पनि छैन एकछिन लागि अब हामीलाई अलिकति सहज भएर त्यही अनुसारको अलिकति सुविधा दिने हो भने त योभन्दा अझै बढाउन सकिन्थ्यो होला अनि अन्तर्राष्ट्रियमा पनि एकछिन लागि गिटार भनेपछि चाहिँ अन्तर्राष्ट्रिय भयो होइन यसरी लागि सबैले चिन्ने भए मादल भनेपछि चाहिँ अलिकति नेपालमा मात्रै मात्रै भयो क्या त्यो कुरो अब बाहिर जाने नेपालीले त किनि नै भयो यसलाई इन्टरनेसनल बनाउन चाहिँ अलिकति विज्ञापन चाहिँ सरकारले नै अलिकति गरिदिनुपर्ने हुन्थ्यो हाम्रो लागि होइन त्यो गरिदिने हो भने चाहिँ ए ल है लगभग अब हामीले पनि अब दुई चारजना काम गर्ने मान्छे राखेर काम गर्दा भोलि सयजना राख्ने होस् न होइन त्यो अनुसार सबैले रोजगार पनि पाउँथ्यो त्यो अनुसारले चाहिँ राम्रो हुन्थ्यो भन्नु ठान्छु मैले सरकारले चाहिँ हामीलाई अलिकति प्राथमिक दिने हो भने एउटा मादल तयार गर्न करिब दस दिन लाग्ने मादल व्यवसायहरू बताउँछन् पछिल्लो समय सूचना र प्रविधिको विकासका कारण मादल बिक्रीमा कमी आएको धेरैको बुझाइरहेको छ नेपाली मौलिकता र परम्परासँग जोडिएको बाजा मादल व्यवसाय आधुनिकतासँगै सङ्कटमा परेपछि व्यवसायहरू पनि पलायन हुने अवस्थामा पुगेको बताइएको छ पछिल्लो समय देउसी भैलो खेल्नेले इलेक्ट्रोनिक साउन्ड सिस्टम किन्नेतर्फ बढी आकर्षित भएको समेत पाइएको छ अन्य साङ्गीतिक सामान मध्ये मादल सस्तो हुँदा समेत किन्नेको प्राथमिकतामा स्पिकर र माइक्रोफोनसँगै पश्चिमा सङ्गीतलाई अप्नाएका कारण यो पेसा नै सङ्कटमा पर्न गएको सांस्कृतिक विदहरूको बहनाइरहेको छ यसरी नेपाली मौलिकता दर्शाउने साधनको रूपमा रहेको मादल लगायत अन्य नेपाली साङ्गीतिक वाद्यवादनको संरक्षणमा सरकारले बेलैमा नलाग्ने हो भने भावी पुस्ताले नेपाली वाद्यवादन देख्न समेत नपाउने ना अवस्था नाउला फन्न ना सकिँदैन नेपाली वाद्यवादनको संरक्षणमा सरकारले विशेष कार्ययोजना बनाएर लागू गर्न जरुरी रहेको छ जी नेपाल फोर केट टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट अब अर्थ समाचार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वर्षेनी पाँच लाख रोजगारीको अवसर सिर्जना गर्न नसकेसम्म वैदेशिक रोजगारीको बाध्य कायम रहने बताउनु भएको छ आज काठमाडौँमा गएर आवासीय नेपाली संघ एनआरएनए को कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले हरेक वर्ष नेपालमा पाँच लाख मानिस श्रम बजारमा आउने र त्यसमध्ये एक लाख मानिसले मात्रै रोजगारी पाउने गरेको बताउनुभयो बाँकी चार लाख मानिसलाई रोजगारी दिन नसकेसम्म वैदेशिक रोजगारीमा जाने मानिसहरूको संख्यामा कमी नहुने बताउनुभयो उहाँले बर्सेनी सरकारले रोजगारीको अवसर सिर्जना गर्नुपर्ने बताउनु भयो अवसर सिर्जना गर्नुको निम्ति मुलुकको समष्टिगत राजनीतिक परिस्थितिदेखि सबै कुरा अनुकूल बनिरहेको बताउनुभयो उहाँले वर्तमान सरकार बनाउनका लागि मात्रै नभई काम गर्नका लागि बनेको बताउनु भयो सरकारलाई असफल हुने छुट नरहेको समेत उहाँले बताउनु भयो जुन अहिले मैदेशरो विभिन्न भाषिकहरू निर्माण छन् हामी कहिले बाध्यात्मक भन्छौँ कहिले हामी चाहिँ स्वैच्छिक भन्छौँ कहिले अवसरका खोजी भन्छौँ जे जे भए तापनि सत्य कुरा चाहिँ के हो भने मुलुकमा हरेक वर्ष चार पाँच लाख मानिस श्रम बजारमा आउँदछन् चार लाख मानिस एक मानिस यो एक लाख मानिसले यो मुलुकको श्रम बजारमा रोजगारी पाउँछन् चार लाख मानिस बेरोजगार छन् तिनलाई व्यवस्थित नगरेसम्म वैदेशिक रोजगारीको बाध्यता पर निर्भरता हामी अहिले घटाउन सक्दैनौँ त्यसको चाहिँ हामीले जे जे भाषा जलैजी भने तापनि सत्य कुरा के भन्दा हामीले अवसर सृजना गर्नुपर्दछ श्रम मन्त्री ण्डारीले मुलुकभित्रका रोजगारका सम्भावनालाई हेर्ने आन्तरिक रोजगार, रोजगार महाशाखा बनाउन लागेको समेत बताउनुभयो नेपाल राष्ट्र ब्याङ्कले तिहारको धनतेरसलाई लक्षित गर्दै चाँदीको सिक्का बिक्री गर्न सुरु गरेको छ लक्ष्मी गणेश गलक्ष्मी र गाई सिक्का बिक्री सुरु गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ चाँदीको स्मारिका तथा मोडालियन हिजोदेखि बिक्री सुरु भएको र पर्सि बुधबारसम्म किन्न पाइने राष्ट्र ब्याङ्कको टक्सार महाशाखाले जनाएको छ सुनको असर्पी भने भोलि एक दिन मात्रै किन्न पाइने व्यवस्था मिलाइएको छ महाशाखाका अनुसार बिस ग्राम पच्चिस ग्राम र पैँतिस ग्रामका चाँदीको सिक्का बिक्री भइरहेको जनाइएको छ दस ग्रामको चाँदी सिक्काको भाउ दुई हजार दुई सय रुपियाँ पच्चिस ग्रामको पाँच हजार पाँच र पैँतिस ग्रामको आठ हजार चार सय रुपियाँ तोकिएको छ सुनको सिक्का दुई दशमलव पाँच ग्राम तौलको हुने राष्ट्र ब्याङ्कले जनाएको छ भोलि बिहान एघार बजेदेखि दिउँसो चार बजेसम्म टक्सार महाशाखाबाट सिक्का बिक्री गर्ने र एउटा व्यक्तिलाई एक थानका दरले पहिलो आउनेलाई प्राथमिकता दिएर बिक्री गर्ने राष्ट्र ब्याङ्कले जनाएको छ सुनको सिक्काको मूल्य भने सुनको भोलिको मूल्यका आधारमा निर्धारण हुने समेत राष्ट्र ब्याङ्कले जनाएको छ जलवायु परिवर्तनका प्रभाव घटाउने प्रयोजनका लागि एसियन विकास ब्याङ्क एडीबीले पाकिस्तानलाई पचास करोड अमेरिकी डलर ऋण सहयोग उपलब्ध गराएको छ पाकिस्तानको विकास तथा देशमा प्राकृतिक प्रकोपका लागि जलवायु संरक्षण र सुरक्षा कार्यक्रमका लागि पचास करोड अमेरिकी डलर नीति आधारित ऋणको स्वीकृति गरेको एडिबीले जनाएको छ पाकिस्तानका अर्थमन्त्री मुहम्मद औरङ्गी जेबले जलवायु संरक्षणका लागि पाकिस्तानलाई पचास करोड अमेरिकी डलर ऋण प्राप्त भएको भन्दै यसका लागि एडिबीलाई धन्यवाद दिनुभयो यसैबीच पाकिस्तानले जलवायु परिवर्तनको विनाशकारी प्रभावसँग लड्न अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफबाट थप दुई अर्ब अमेरिकी डलर माग गरिएको छ जलवायु परिवर्तनका कारण पाकिस्तानले बढी पहिरो जन्य विपदसँगै खरिडीको समेत सामना गरिरहेको छ आइसिसी विश्वकप लिग दुईमा नेपाल अमेरिकासँग तीन विकेटले पराजित भएको छ दुई सय सतासी रनको लक्ष्य अमेरिकाले उनापचास ओभर चार बलमा सात विकेट गुमाएर पूरा गर्यो अमेरिकासँग ओपन र सयान जहाजिङ्गरले सन्तानब्बे बलमा बाह्र चौका र चार छक्का सहित एक सय चार बनाए नेपालका कुशल भुर्तेले छ ओभरमा तेस रन खर्चेर चार विकेट लिए सोमपाल कामीले र रा ललित राजवंशीले एक विकेट लिए त्यसअघि पेरी क्रिकेट रङ्गशाला पहिलो ब्याटिङको निम्तो पाएको नेपालले पचास ओभरमा अल आउट हुँदै दुई सय छन बनाएको थियो नेपालका कप्तान रोहित पौडेले छयानब्बे रन बनाए ओपनर र आसिफ शेखले बान्न र अनिल शाहले छपन्न रन बनाए अमेरिकाका स्पिनर नोस्थुस केन्जी गेले चार विकेट लिए नेपालले अब भोलि स्कटल्यान्डसँग खेल्नेछ लिग दुईमा नौ खेलमा तीन अङ्क सहित नेपाल तालिकाको सातौँ स्थानमा छ अमेरिका दोस्रो र क्यानाडा शीर्ष स्थानमा छ खेल छै समाचार, हामी समाचारको अन्त्यमा आइसकेका छौँ जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक सरकार विधिको शासन कायम गर्न लागि परेको उप प्रधानमन्त्री सिंहको उद्घोष कसै प्रति पनि भेदभाव नगरिने विचार व्यक्त <गणगी> अख्तियार ऐन संशोधन विधेयक सरकारको प्राथमिकतामा रहेको गृह मन्त्री लेखकको भनाई विधेयकलाई समितिले पनि प्राथमिकतामा राख्न आग्रह <गणी> सहकारी ठगे प्रकरणमा सिफारिस भएका सबैलाई अनुसन्धान गर्न महामन्त्री थापाको माग दोषी देखिएमा कानुनी दायरामा ल्याउनु पर्ने जलवायु परिवर्तन बारे अध्ययनका लागि एडीबीको पाकिस्तानलाई पचास करोड अमेरिकी डलरको ऋण सहयोग विनाशकारी प्रभावसँग लड्न पाकिस्तानलाई सहयोग पुग्ने अपेक्षा र आइसिसी विश्वकप लिग दुई अन्तर्गत भएको खेलमा अमेरिकाको जित अमेरिकाद्वारा नेपाल तीन विकेटले पराजित हौस् त जी नेपाल 4K न्युज सकियो ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार